सबैजनालाई जय मसी। यस समय म फेरि पनि तपाईँको माझमा, तपाईँको उपस्थितिमा परमेश्वरको वचन लिएर आएको छु। तपाईँलाई धेरै धन्यवाद। म एकदम दुःखी भए पनि मेरो पुरानो फेसबुक कसले रिपोर्ट गरेर, विरोधीले रिपोर्ट गरेर त्यहाँनिर ह्याक गरेको जस्तो लाग्यो मलाई, किनभने मेरो 2015 सालमा पनि 4 महिना फेसबुक ब्लक भएको थियो, चलेको थिएन। र आज फेरि 2018 सालमा मेरो पुरानो फेसबुक परमेश्वरको असल सेवक चलेको छैन, त्यसकोमा म एकदम धेरै दुःखी भएको छु। तर पनि तपाईँको साथ, तपाईँको माया, तपाईँको प्रार्थनाले गर्दा अझ पनि म खुसी भएको छु। अनि म यो विश्वास गर्दछु कि यो नयाँ फेसबुक र विशेषताबाट पनि परमेश्वरको महिमा गर्नलाई तपाईँहरूले मेरो साथ दिनुहुनेछ र साथसाथै प्रार्थना पनि गर्नुहुनेछ। मरेको आत्माको निम्ति सुसमाचार सुन्नुको निम्ति यो फेसबुकहरू परमेश्वरको महिमाको निम्ति प्रचार दिनेछ। विरोधीले चाहे रोकोस् वा छेकोस्, हामी रोकिने छैनौँ, हामी छेकिने छैनौँ। परमेश्वरको वचनबाट हामी अगाडि नै बढ्नेछौँ। हुन्छ, आउनुहोस् हामी सुरु गर्नेछौँ। याकुबको पत्रबाट, याकुब 1 अध्यायमा हामी हेर्न लागिरहेको छौँ हामीमा आएको दुःख, कष्ट अनि सामना अनि परीक्षामा हामी कसरी विजय हुने भन्ने बारेमा म तपाईँहरूलाई यो रातको समयमा परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। किनकि यो समयमा म आफै पनि एकदम दुःखी अवस्थामा छु, किनकि 2012 नै मैले येशु प्रभुलाई ग्रहण गर्ने मौका पाएको थिएँ अनि येशु ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर मैले आफूले स्वीकार गरेको दिन देखादेखि नै मैले प्रार्थनासहित मैले मेरो पुरानो फेसबुक परमेश्वरको असल अनि परमेश्वरको असल सेवक भन्ने त्यहाँ मैले चलाएको थिएँ अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु म एउटा तपाईँको असल सेवक बन्न चाहन्छु, अनि त्यो फेसबुक मैले चलाएको थिएँ। तर आज दुर्भाग्यवश भन्नुपर्दा कुनै विरोधीले त्यो फेसबुकहरू ब्लक गरिदिएछ वा चलाउन नसक्ने बनाइदिएको छ, त्यसले गर्दा म एकदम दुःखी। तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा दिन्छौँ, तपाईँको नाउँलाई हामी प्रार्थना गर्छौँ, तपाईँको नाउँलाई हामी राजा घोषणा गर्छौँ। अनि यस समय हामी प्रार्थना गर्छौँ, जति नै बाधा दुःख कष्ट आउँछ येशुको नाममा हटाउँछौँ। तपाईँको वचनले आज हामीलाई सिकाउनुहोस्, अङ्ग गर्नुहोस्, निगा गर्नुहोस्। बोल्ने म माथि तपाईँको पवित्र आत्माको अभिषेक रहेकोस्, सुन्ने माथि तपाईँको निगा बर्सेकोस्, सुनेर प्रभु आफ्नो हृदयहरू परिवर्तन गर्न सकोस्, जीवन परिवर्तन भएकोस्। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष ख्रिस्ट येशु प्रभु हजुरको नाममा, आमेन। हुन्छ, मेरो यहाँ नेटले अलिकता समस्या देखाएको कारणले गर्दा म अलिकता जानु परेको थियो, तर अहिले फेरि नेट उपलब्ध भएको छ। अब हामी हाम्रो प्रार्थना गरिसकेका छौँ, अब हामी हाम्रो वचनतर्फ लाग्नेछौँ। याकुबको पत्र, यो येशु ख्रिस्टको भाइ हो जो चाहिँ यरुसलेमको एल्डर हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जसले येशु ख्रिस्टलाई पहिला के गरेको थियो, विरोध गरेको थियो। तर पहिलो कुरन्थी 15:5-8 हेर्छौँ भने येशु ख्रिस्ट बौरी उठेपछि उहाँ 12 आफ्नो चेलाहरूका देखा पर्नुभएको छ, अनि 500 बढीको देखा पर्नुभएको छ। कतिजना सुतिसकेको छ भने कतिजना त्यो पुस्ताहरू अहिले पनि छ भन्ने कुरा त्यहाँनिर पहिलो कुरन्थी 15:5-8 बताएको छ। र अनि यो याकुबले पनि येशु ख्रिस्टलाई देखेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा याकुबले यहाँनिर येशु ख्रिस्टको बारेमा यहाँ स्पष्ट तरिकाले बताएको हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी सुरु गर्नेछौँ। आज हाम्रो जीवनमा आएको दुःख, कष्ट, बाधा अनि समस्यालाई हामी परमेश्वरको वचनद्वारा कसरी हामी हटाउने त तपाईँले याकुब 1 अध्यायमा पढ्नुभयो भने यहाँनिर एकदम तपाईँको जीवनलाई एकदम चुनौतीको वचनहरू छ, अनि तपाईँको जीवनलाई लागू गर्नुपर्ने कुराहरू छ, अनि तपाईँको जीवनलाई कसरी ख्रिस्टमा डोराउनुहुन्छ त्यसको बारेमा यहाँ राम्रोसँग बताएको छ। किनभने हामी दुःख कष्ट आउँदा हामी एकदम आत्तिने गर्छौँ, हामी के गरौँ कसो गरौँ भनेर हामीले सोच्न पनि सक्दैनौँ, अनि हामी हाम्रो परमेश्वरलाई चाँडो नै बिर्सी पठाउँछौँ। तर यो वचनबाट आज हामीलाई ढाडस दिन छ, यो वचनले आज हामीले यस्तो चुनौती पेस गर्दछ कि हामी दुःख कष्ट आउँदा, समस्यामा आउँदा, परीक्षाहरू आउँदा हामी कतै पनि जानु पर्दैन, हामी हाम्रो परमेश्वरको साथमा रहन सक्छौँ, अनि हामी हाम्रो परमेश्वरको साथमा आनन्द मनाउन सक्छौँ। परमेश्वरको उपस्थितिमा, परमेश्वरको पवित्र आत्माको भरिपुरीमा हामी हाम्रो दुःखहरूलाई हामीले पार गर्न सक्छौँ। आउनुहोस् हामी सुरु गर्नेछौँ याकुब 1 अध्याय। परमेश्वर र प्रभु येशु ख्रिस्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपस्त भएका 12 अभिवादन। अब यहाँनिर हामी सिधै परिचय पाउँछौँ, यहाँनिर याकुबले अब परमेश्वर पितालाई पनि सम्बोधन गरेको छ, अनि प्रभु येशु ख्रिस्टलाई पनि यहाँनिर सम्बोधन गरेको छ,
र आफूलाई एउटा सेवक भनेर बताएको हामी थाहा गर्न सक्छौँ। यहाँनिर पिता पुत्रलाई यहाँनिर अभिवादन चढाएको हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर सेवक पनि देख्छ, सेवक भनेको यस्तो एउटा शब्द हो जुन तपाईँले हेर्नुहुन्छ भने ग्रिकमा डुलोस भन्छ। डुलोस भनेको एउटा एउटा नोकर हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। डुलोस भनेको एउटा के हो त, एकदम अयोग्य व्यक्ति जो चाहिँ सबैभन्दा तुच्छ मानेको, सबैभन्दा घृणित व्यक्ति हो, जसले चाहिँ अरू पाहुनाहरू घरभित्र पस्दा चाहिँ उसले चाहिँ धुलो टकटक हुने काम अनि खुट्टा धुने काम गर्छ। अनि आज यहाँ याकुबले आफ्नो दाजु येशु क्रिस्टको अगाडि उसले यहाँ भन्दैछ कि म त उहाँको एउटा सेवक मात्र हुँ। उसले त भन्नुपर्ने थियो, उसले त यहाँनिर जोड दिन सक्थ्यो कि म त प्रभु येशुको आफ्नै भाइ हुँ भन्न सक्थ्यो, तर उसले यहाँ कुनै पनि घमण्ड गरेको छैन, तर उसले यहाँ कुनै पनि आफ्नो अहम व्यक्त गरेको छैन, र उसले आफूले यहाँ सेवक भनेको छ। सेवक भनेको एउटा तपाईँले थाहा गर्न सक्छ डुलोस भन्ने शब्द हो, अनि तपाईँले अर्को हेर्नुहुन्छ भने एउटा बोन सर्भेन्ट, बोन स्लेभ भन्छ, जसले चाहिँ आफूले सो इच्छाले बनेको दास, आफ्नै इच्छाले बनेको दास भन्ने हामी थाहा गर्न सक्छौँ, जसलाई नोकर वा नोकरी भन्न मिल्दैन, यो चाहिँ एउटा सेवक हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसले तपाईँले मेरो यो देब्रे कानमा देख्नुभएको होला, यहाँ कानमा तपाईँले यहाँनिर देख्नुहुन्छ, मेरो देब्रे कानमा यहाँनिर तपाईँले पाल परेको पाल पाल देख्न सक्नुहुन्छ, यहाँनिर यहाँनिर तपाईँले पाल देख्नुहुन्छ हो नो। अनि यहाँनिर त्यो सेवकले अनि जुन त्यो बोन स्लेपले त्यो बोन सर्भेन्टले के गर्छ त यसरी नै उसले त्यहाँनिर कान छेडेको हुन्छ। अनि उसले कान छेडेकोले के बताउँछ भने ऊ त परमेश्वरको दास हो, ऊ परमेश्वरको सेवक हो, आफ्नै इच्छाले बनेको दास हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हिब्रू संस्कृति अनुसार, हिब्रू परम्परा अनुसार, हिब्रू कल्चर अनुसार त्यहाँनिर 1 वर्षदेखि लिएर 6 वर्ष उतै मालिकको सेवा गर्नु पर्थ्यो, र 7 वर्षमा चाहिँ त्यहाँनिर उसलाई चाहिँ मालिकले छोडिदिने प्रथा थियो, छोडिदिनुपर्ने थियो। अनि उसलाई त्यहाँनिर अब उसले मालिकले भनेको कुरा मा उसलाई चित्त बुझेन अनि ऊ मालिकको सेवा गर्न चाहन्छ भने उसले ढोकामा गएर अनि सुटारोले यसै गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ कानमा पाल हो, यसरी नै उसले कानमा आफूले त्यहाँदेखि के गर्थ्यो सुटारोले छेड्ने काम गर्थ्यो। त्यो भनेको एउटा सेवकको चिन्ह हो भन्ने कुरा बताएको छ। तर जुन मेरो कानमा भएको पाल छ यो चाहिँ सेवकको चिन्ह होइन, यो चाहिँ मलाई एकदम पहिला म एकदम बिग्रिएर हिँड्दा अनि ट्यापे अवस्थामा हुँदा चाहिँ मेरो साथीहरूसँग मैले चाहिँ च्यालेन्ज गर्दा कान छेडेको थिएँ 100 रुपियाँमा, त्यही पनि काँडाले छेडेको बाङ्गो छ। तर भन्न खोजेको मतलब त्यहाँनिर सेवकहरूकोले चाहिँ यसरी चिन्हले हामी थाहा गर्न सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अगाडि बढौँ। अब यहाँनिर ठाउँ ठाउँमा छरपस्त भएका 12 कुललाई अभिवादन भनेको छ। अब कसरी छरपस्त भयो भनेर तपाईँलाई प्रश्न आउन सक्छ। तपाईँले पीठको पुस्तकमा हेर्नुहुन्छ भने 1 अध्यायमा पिता परमेश्वरले त्यहाँनिर येशु ख्रीष्टले भन्नुहुन्छ पिता परमेश्वरको प्रतिज्ञालाई कुर, त्यो भनेको पवित्र आत्मालाई कुर्नुपर्ने थियो। अनि तपाईँले फेरि 2 अध्यायमा हेर्नुहुन्छ भने पन्टिकोसको दिनमा उनीहरू अन्य भाषा बोलेको छ, त्यहाँनिर परमेश्वरको महिमा गरेको छ, प्रशंसा गरेको छ, अनि उनीहरूले अन्य भाषा बोल्दा पनि सबैले बुझ्ने भाषा बोलेको छ, आफ्नो मातृभाषामा बोलेको छ, कुनै पनि बाहिरी भाषामा बोलेको छैन, हरेकले बुझ्ने भाषामा बोलेको छन्। त्यहाँ परमेश्वरको महान कामको चर्चा गरेको छ, परमेश्वरको महान कामको त्यहाँनिर वर्णन गरेको हामी देख्न सक्छौँ, परमेश्वरलाई महिमा दिएको हामी देख्न सक्छौँ। अनि त्यस पछाडि के भएको छ, अनि उनीहरूलाई पीडित एकजाको आत्मा भने चाहिँ पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि के गर्नु पर्थ्यो, तिमीहरू शक्ति पाउनेछौ, तिमीहरू सारा सामरिया सारा योरियामा र पृथ्वीको हल्लोदेखि पल्लो छेउसम्म तिमीहरू साक्षी हुनुपर्ने थियो। अनि उनीहरू साक्षी हुनलाई पवित्र आत्मा प्रतिज्ञा पाइसकेपछि उनीहरू जानुपर्ने थियो, अनि नगएको कारणले गर्दा त्यहाँनिर के भएको छ, त्यहाँनिर स्टिफनसको हत्या भएको छ। अनि स्टिफनस इसाईको पहिलो सहित हो भने फेरि 7 अध्यायमा बताएको छ। अनि उसलाई हत्या गर्नलाई साउल, जो पछाडि गएर पावल दमस्कसमा येशु ख्रीष्टसँग इन्काउन्टर हुँदा फेस टु फेस हुँदा फेरि अनि त्यहाँबाट उसले येशु ख्रीष्टबाट डाइरेक्ट रिभिलेसन पाउँदा, प्रत्यक्ष उसले प्रकाश पाउँदा उठ परिवर्तन भएको थियो, साउल पनि त्यहाँ स्वाभाविक थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यस पछाडि मण्डलीमा सटावट आएको छ। तपाईँले पेडको पुस्तकमा हेर्नुहुन्छ भने 120 जनाबाट लिएर 3000 परमेश्वरले मानिसहरूलाई मण्डलीमा ल्याउनु भयो, 3000देखिबाट वृद्धि गरेर परमेश्वरले 5000 ल्याउनु भयो। अनि त्यस पछाडि त्यहाँनिर एकदम द्रुत गतिमा कष्ट आएको छ, सटावट आएको छ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरा प्रियहरू, जहाँ सटावट आउँछ त्यहाँ अवश्य परमेश्वरको राज्य खडा हुन्छ।
तपाईँले देख्नुभएको होला सिरियामा अहिले त्यो एकदम डरलाग्दो घटना घटिरहेको छ। म यो विश्वास गर्दछु अनि मेरो यो हृदयले भन्दछ कि जहाँ सतावट आउँछ त्यहाँ परमेश्वरको राज्य अवश्य नै विस्तार हुन्छ। अनि सिरियामा पनि जति सतावट आए पनि एक दिन परमेश्वरको राज्य आउनेछ र सिरिया सबैले येशु ख्रीष्टको नाउँमा घुँडा टेक्नेछ। मेरा प्रियहरू, परमेश्वरकोले यही भन्दै हुन्छ आफ्नो वचनले, जहाँ कष्ट हुन्छ, जहाँ दुःख हुन्छ, जहाँ पीडा हुन्छ त्यहाँ परमेश्वरको राज्य अवश्य पनि स्थापित हुनेछ। तपाईँले पेलको पुस्तकमा हेर्नुहोस् मेरा प्रियहरू, त्यहाँनिर 120 जनाबाट लिएर 3,000 भयो, 3,000बाट 5,000 भयो, अनि त्यहाँनिर सटआउट सुरु भएको छ। अनि त्यहाँनिर पीडितहरूले अझ पनि भेला हुन छोडेनन्, अझ पनि मानिसलाई परमेश्वरको वचनको सत्य सिद्धान्तमा हिँडन उनीहरूले हार मानेन। उनीहरू जति सटावट भए पनि, उनीहरू जति पिटाइ खाए पनि उनीहरू त एकदम आनन्दित भएको छ। अनि उनीहरूले भनेको छ कि क्रिस्टको नाउँमा निन्दा हुन त मलाई एकदम आनन्द लाग्छ भनेर पत्रुस र युनाले त्यहाँ घबाइदिएको हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। त्यही कारणले गर्दा त्यहाँनिर उनीहरू छरपस्त भएको छ, सटावट भएपछि उनीहरू छरपस्त भएको छ। अनि यहाँ 12 कुललाई भनिदिएको छ, अब्राहमको छोरा इसाक, इसाकको छोरा याकुब, अनि याकुबको 12वटा छोराहरू थियो, अनि जोरबाट त्यही इजरायलको कुल भएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 12 कुललाई अभिवादन चढाएको हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। अब 2 पददेखि लिएर कष्ट र परीक्षाहरू। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ। 2 पदमा हेर्नुहुन्छ भने यहाँ परमेश्वरको वचनले सिधै भनिदिएको छ कि तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्छ, अनि तिमीलाई के गर्नुपर्छ, के गर्नु पर्यो त तपाईँ र मैले, तपाईँलाई मैले के गर्नु पऱ्यो त, पुरा आनन्दको कुरा सम्झिनु पऱ्यो मेरो प्रियहरू। हामीले हो हाम्रो जीवनमा दुःख आउँछ, हो हाम्रो जीवनमा कष्ट आउँछ, हाम्रो जीवनमा परीक्षा आउँछ, बाधा आउँछ, तर हामीले के सम्झनु पऱ्यो, याकुब 1 अध्यायको 2 पदले भन्दाखेरि त्यो आपदमा कष्टमा आइपर्दा हामी त्यो अत्तालिने होइनौँ, तर हामी त्यो पुरा आनन्द मनाउनु पर्छ। कसरी आनन्द मनाउने त, म तपाईँलाई केही वचनको पदहरू देखाउँछु। त्योभन्दा अगाडि म तपाईँलाई बताउँछु, हो तपाईँहरू नयाँ विश्वासी हुनुहुन्छ, तपाईँहरू नयाँ इसाईहरू हुनुहुन्छ, म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ नयाँ इसाई हुनुहुन्छ, तपाईँ नयाँ विश्वासी हुनुहुन्छ भनेको मतलब तपाईँको जीवनमा दुःख आउँदैन भने नसोच्नुहोस्, तपाईँको जीवनमा कष्ट आउँछ भने नसोच्नुहोस्। हो तपाईँको जीवनमा परमेश्वरको इच्छा भने दुःख पनि आउन सक्छ, कष्ट पनि आउन सक्छ, तपाईँ बिमार अवस्थामा हुनुहुन्छ भने तपाईँ निको पनि हुन सक्नुहुन्छ, तपाईँ निको नहुन पनि सक्छ, यो सबै परमेश्वरको इच्छा र योजना हो। तर पनि त्यो भएन भने तपाईँ खुसी हुनुहोस् र त्यो भयो भने पनि तपाईँ दुःखी नहुनुहोस्। म तपाईँलाई वचन देखाउने छु त्यहाँनिर इसाईमा के हुन्छ त, म तपाईँलाई वचन देखाउने छु मेरा प्रियहरू, त्यो वचनले तपाईँलाई एकदम उत्साह मिल्नेछ, तपाईँलाई त्यो वचन एकदम उत्साह मिल्नेछ मेरा प्रियहरू। म तपाईँलाई त्यो वचन देखाउन लगाइरहेको छु। दोस्रो तिमोथी 3 अध्यायको 12 पदले यो कुरा भन्दछ, क्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। आमेन। देख्नुभयो त यहाँ 2 तिमोथी 4 अध्यायको 12 पदले भन्दछ, आज क्रिस्ट येशूमा तपाईँ भक्ति साथ लाग्नुहुन्छ, सबै कुरा छोडेर येशू क्रिस्टको पछि लाग्नुभएको छ भने अवश्य तपाईँ सतावट आउँछ मेरा प्रियहरू। त्यही कारणले गर्दा तपाईँको जीवनमा सुख आउँछ भनेर म भन्दिनँ, तपाईँको जीवनमा आराम हुन्छ भनेर म भन्दिनँ, तपाईँको जीवनमा आशिष रहनको बसिन्छ भने म भन्दिनँ मेरा प्रियहरू। हो कचोटि दुःख आउँछ, हो कचोटि कष्ट आउँछ, तर वचनअनुसार हामी जानुपर्छ। परमेश्वरको इच्छा भने तपाईँको जीवनमा सुख पनि आउँछ, खुसी पनि आउँछ, तपाईँ दीर्घायु पनि भएर जिउन सक्नुहुन्छ, तपाईँ रोग बिना पनि बाँच्न सक्नुहुन्छ। हो, तर कतिपयको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, किनकि 2 तिमोथी 3 अध्यायको 12 पदले भनिदिएको छ, यदि तपाईँ र म इसाई हुन चाहन्छौ भने हामी अवश्य पनि सटावटमा पर्छौँ मेरा प्रियहरू। त्यही कारणले गर्दा हरेस नखानुहोस्, हार नखानुहोस् र आनन्दित हुन सिक्नुहोस् र परमेश्वरको वचनमा रमाहट गर्नुहोस्। अब म तपाईँलाई कसरी रमाहट गर्ने त, त्यो उत्साहजनक पद म देखाउनेछु जसबाट हामी दुःख कष्ट आइपर्दा, परीक्षाहरू आइपर्दा हामी त्यसमा रमाउन सकौँ। मत्तीको पुस्तकमा हामी लागौँ, जुन तपाईँले अहिलेको सिरियाको घटनालाई पनि तपाईँले त्यसलाई लिन सक्नुहुन्छ। मत्ती 5 अध्यायमा डाँडाको उपदेशमा हामी लागौँ। जब म 8 महिना हिँड्न नसक्दा, म बिमारी हुँदा, म बाइबल कलेजबाट मेरा बहिनीहरूले मलाई यो वचन दिँदाखेरि म एकदम उत्साहित भएको थिएँ, किनकि यो वचनले मलाई धेरै बल अनि साहस प्रदान गरेको थियो र आज तपाईँलाई पनि दिनेछ। मत्ती 5 अध्यायको 10 देखि 12मा, धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउने छन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्ने छन्,
तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। हो, हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, तपाईँ र मैले क्रिस्टलाई पछ्याएको कारणले गर्दा, तपाईँ र म क्रिस्टको रगतले धर्मी भएको कारणले गर्दा आज हामीले मान्छेले सताउने छन्, तर सताइन्छ भनेर हामी दुःखी हुनुहुन्न, किनकि स्वर्गको राज्य हाम्रै हो। प्रियहरू, 11 पदले भन्दछ, यहाँ धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीको निन्दा गर्नेछन्। अनि परमेश्वरको खातिर हामीलाई कसरी दुःख दिन्छ भने त्यहाँ हामी के हौ त, हामी एकदम आशिषित व्यक्ति हौ, धन्य भनेको आशिषित व्यक्ति हौ, एकदम हामी त खुसीको व्यक्ति हौ, हामी एकदम आनन्दित व्यक्ति हौ, र सताउने छन्, हेर्नुहोस् यहाँ, निन्दा गर्नेछन्, सताउने छन् र झुटो बोलेर तिमीको विरुद्ध सब किसिमको खराब कुरा भन्नेछन्, अनि हामीलाई फसाउनलाई, अनि हामीलाई आरोप लाउनलाई, अनि क्रिस्टलाई नै निन्दा गर्नेछन्। यदि तपाईँ र मलाई सताउँछ भने आज तपाईँ र मलाई सताएको होइन, क्रिस्ट यीशुलाई सताएको हो, किनकि प्रेरित नवदायमा हेर्नुहुन्छ भने यीशु क्रिस्टले भन्दै हुनुहुन्छ, त्यहाँनिर के भन्दै हुनुहुन्छ, म तपाईँलाई त्यो पद पनि देखाउनेछु जसले गर्दा तपाईँले बुझ्नुहुन्छ आज मानिसले, आज संसारको मान्छेले कसलाई सताइरहेको छ। हामीले त्यो कुरा बुझ्नु आवश्यकता छ मेरा प्रियहरू। हामी प्रेरित नवदायमा जाउँ, जहाँ यीशु क्रिस्टले भन्नुभएको छ 9 अध्यायको 4 पदमा, तिनी भुइँमा लोटेर तिनले यसो भनेर सोच सुने, साओल साओल तिमी किन मलाई सताउँछौ। 5 पदमा तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येसु हुँ जसलाई तिमी सताउँदछौ भनेर यहाँनिर भनेको छ। अनि तपाईँले यहाँनिर हेर्नुभयो भने मेरा प्रियहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर के देख्नुहुन्छ त, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरा प्रियहरू, यहाँ आज संसारले तपाईँ र मलाई सताएको छ भने तपाईँ र मलाई सताएको होइन, त्यो येशु ख्रिस्टलाई नै सताएको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हुन्छ, म पीडितको पुस्तकमा तपाईँलाई अझ राम्रो तरिकाले देखाउने छु, जहाँनिर येशु ख्रिस्टले त्यहाँनिर येशु ख्रिस्टले भनेको छ कि पावललाई सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ भनेर त्यहाँनिर बताएको कुराहरू पनि हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी त्यो पद पनि हामी सकेसम्म खोज्नेछौँ। हुन्छ, हामी हेर्दैछौँ। हामी प्रेरितको पुस्तकमै हेर्नेछौँ त्यो कुराहरू, त्यहाँनिर मजाले बताइदिएको छ। त्यहाँनिर येशु ख्रीष्टले प्रत्यक्ष रूपमा भन्नुभएको छ कि तिमीले मलाई सताइरहेको छौ, अनि तिमीले आफैले नै लात्ताले हान्दा छौ, मलाई त दुखेको छैन भन्ने कुरा गरेको पनि हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। तपाईँले त्यहाँनिर पेरिको पुस्तकमा भेट्नुहुन्छ, अनि तपाईँले पछाडि पनि खोज्नुहोस्, म यहाँ खोजिरहेको छु। त्यहाँनिर यसो केले भन्नुभएको छ कि सिउरोमा लात हान्दा तिमीलाई नै दुख्छ भनेर बताएको त्यो कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ यदि आज इसाई हुनुभएको कारणले गर्दा, तपाईँ क्रिस्टमा जिउनुभएको कारणले गर्दा तपाईँलाई दुःख कष्ट आउँछ भने तपाईँ नडराउनुहोस्, किनकि पीडित अधारको 9 पदले भन्दछ, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग। 10 पदमा हेर्नुहोस्, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। आज परमेश्वरको जनहरू धेरै छन्, त्यही कारण गर्दा हामी डराउनुहुन्न, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ मेरा प्रियहरू। तपाईँले यहाँनिर प्रेरित 22 अध्यायमा हेर्नुहुन्छ भने 6 पदमा 7 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर फेरि येशु ख्रीष्टले पावललाई भन्दाखेरि पावलले आफ्नो जीवन गवाई बाँडिरहेको बेलामा यहाँ भन्दछ, र म जमिनमा लोटे अनि मलाई यसो भनिरहेको एउटा आवाज सुने, हे साओल तिमी किन मलाई सताउँदछौ। अनि मैले सोधे, हे प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको येशु मै हुँ जसलाई तिमी सताइरहेछौ। अनि यहाँनिर हेर्छौ भने पावललाई परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीले मलाई सताएको छौ भनेर बताएको छ। आज तपाईँ र मलाई सताउनु भनेको नै आज क्रिस्टलाई सताउनु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू।
तपाईँले त्यहाँ अझ स्पष्ट तरिकाले पाउन सक्नुहुन्छ। म खोजिरहेको छु त्यहाँनिर येशु ख्रीष्टले भन्नुभएको छ कि पावललाई पावललाई उहाँले भन्नुभएको छ, हजुर मैले भेटाएँ, प्रेरित 26 अध्यायको 14 पदमा यहाँनिर बताइदिएको छ, जब हामी सबै जमिनमा लोटेका थियौँ तब हिब्रो भाषामा मलाई यसो भनेको आवाज मैले सुने, साउल साउल तिमी किन मलाई सताउँदछौ, सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। अनि मैले भने, हे प्रभु तपाईँ को हुनुहुन्छ? प्रभु मलाई भन्नुभयो, म येशु हुँ जसलाई तिमी सताइरहेछौ। अनि हामी यहाँ देख्छौँ भने आज तपाईँलाई मलाई जसले पीडा दिन्छ, आज तपाईँलाई मलाई जसले कष्ट दिन्छ, आज तपाईँ र मलाई सताउँदछ, आज त्यही मानिसलाई नै बढी दुख छ। अनि तपाईँ र मलाई सताएको होइन, यो क्रिस्ट येशूलाई नै सताएको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा यहाँ आपद विपदमा हामी आनन्द हुनु पर्यो। आउनुहोस् हामी मत्तीको पुस्तकमा ब्याक टु फेरि जाउँ, हामी त्यहाँनिरबाट हामी सिक्नेछौँ मत्ती 5 अध्यायबाट हामीले कसरी आनन्द मनाउनु पर्ने। त अघि हामीले मत्ती 5 अध्यायको 10-11 चर्चा गरिरहेका थियौँ, अब हामी 12 पदमा हेर्नेछौँ। तब रमाओ, पहिलोमा हामी रमाउनु पर्यो र अत्यन्त खुसी हुनु पर्यो, किनभने स्वर्गमा तिमीको इनाम ठुलो हुनेछ। आमेन। आज तपाईँ र म रमाउन सक्छौँ, आज तपाईँ र म अत्यन्त खुसी हुन सक्छौँ, किनकि तपाईँ र मेरो इनाम स्वर्गमा हुनेछ र त्यो इनाम त्यो ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। अनि परमेश्वरको वचन बोल्ने अगमवक्तालाई अगमवक्ता दुई किसिमको भन्ने बुझिन्छ, जसले वर्तमान पनि बताउन सक्छ, जसले भविष्य पनि बताउन सक्छ, भविष्यमा हुने कुराहरू। अनि त्यो अगमवक्तालाई पनि सताएको हामी थाहा गर्न सक्थ्यौँ। यिर्मिया एकदम रुन्चे अगमवक्ता थियो, जसले धेरै परमेश्वरको वचन छर्ने काम गरे, सेवाकाई गर्ने काम गरे 40 वर्षसम्म, तर कुनै पनि आत्मा बाँचेन, उनले उसलाई धेरै पीडा दिएको थियो। इजिकेललाई हेर्न सक्नुहुन्छ तपाईँले, एसियालाई हेर्न सक्नुहुन्छ तपाईँले, अनि होसेलाई हेर्न सक्नुहुन्छ, दानियललाई हेर्न सक्नुहुन्छ, सबैलाई उनीहरूले सताएको कुराहरू हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी यसरी नै हामीले के गर्नु पर्यो त हामीले आनन्द मनाउनु पर्यो, अनि आपद विपद आइपर्दा हामीले पुरा आनन्दको कुरा सम्झिनु पर्यो मेरा प्रियहरू। हामी अगाडि बढौँ 3 पदमा, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, दुःख कस्ता आउँदा नहाटिनुहोस् तर के गर्नुहोस्, हेर्नुहोस् त 3 पदमा, विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यता तपाईँलाई थाहा गर्नुभएको होला, गलाती 5:22-23 हेर्नेछौँ धैर्यता के हो त मेरा प्रियहरू। हामी गलातीको पुस्तकमा जानेछौँ, ब्याक टु गलातीको पुस्तकबाट हामी हेर्नेछौँ धैर्यता के हो त। गलाती 5:22, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, बलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तपाईँले यहाँ हेर्नुहुन्छ नि पवित्र आत्माको 9 फलमध्ये एउटा फल धैर्यता हो। आज तपाईँ र मेरो जीवनमा धैर्यताको फल फल्नुपर्छ, दुःख कष्ट आउँदा मेरा प्रियहरू, बुझ्नुभयो नि तपाईँले, तपाईँले धैर्यताको फल फलाउनुपर्छ मेरा प्रियहरू। अनि त्यसले के गर्छ त विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा कतिचोटि जाँच गर्नुहुन्छ, ताकि हामी त्यही सम्पूर्ण कुरामा, अनि हामी त्यही सम्पूर्ण रूपले हामी त्यही परमेश्वरको विश्वासमा जिएका उहाँ चाहनुहुन्छ, उहाँकोमा भरोसा गरेको उहाँ चाहनुहुन्छ, अनि उहाँमा आशा गरेको उहाँ चाहनुहुन्छ। त्यही कारणले गर्दा उहाँले हाम्रो जीवनमा जाँच ल्याउनुहुन्छ, तर परीक्षा कहिले पनि ल्याउनुहुन्न। जाँच परमेश्वरबाट आउँछ हाम्रो विश्वासलाई बलियो बनाउनलाई, हाम्रो आत्मिक हिँडाइलाई मजबुत बनाउनलाई, तर परीक्षा चाहिँ शैतानले ल्याउँछ, जसले हामीलाई विश्वासबाट कमजोर बनाउँछ, अनि हाम्रो आत्मिक हिँडाइलाई हाम्रो तस नस पारिदिन्छ र हामीलाई क्रिस्टबाट टाढा राख्छ। त्यही कारणले गर्दा शैतानलाई हामीले इन्कार गर्नुपर्छ, परीक्षामा हामी पढ्नुहुन्न। मत्तीको पुस्तकमा हेरौँ, त्यहाँनिर भनिदिएको छ, फेरि हामी मत्ती 6:1 हामी जाउँ। तपाईँले 13 पदमा हेर्नुहोस्, मत्ती 6:13, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अनि यहाँनिर हामी परीक्षामा पर्नुहुन्न भनेर हामीले प्रार्थना गर्नु पर्यो, दुष्टबाट हामीलाई छुटाउनुहोस् भनेर प्रार्थना गर्नु पर्यो, किनकि परीक्षा आज शैतानबाट आउँछ। अनि हामीले के गर्नु पर्यो त, दुःख कष्टमा हामीलाई परमेश्वरले विश्वासको जाँच गरिरहनु भएको हुनसक्छ मेरा प्रियहरू। त्यही कारणले गर्दा हामीले पवित्र आत्माको फल हाम्रो जीवनबाट देखाउनु पर्यो, निकाल्नु पर्यो, धैर्यताको फल हामीले निकाल्नु पर्यो। अब 4 पदमा हेरौँ, धैर्यलाई त्यसको पुरा काम गर्न दियो। हेर्नुहोस् है, अब तपाईँले जीवनबाट निकालेको त्यो धैर्यतालाई के गर्नु पर्यो, पुरासम्म काम गर्न दिनु पर्यो, जति समय लाग्छ त्यसलाई तपाईँले पुरा काम गर्न दिनु पर्यो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो
भनेको मतलब तपाईँको जीवनबाट धैर्यताको फल निकाल्नुपर्छ, नौवटा पवित्र आत्माको एउटा फल तपाईँले निकालेर झट्टै देखाउनुपर्छ, अनि त्यस पछाडि तपाईँले के गर्नुपर्छ, त्यसलाई काम गर्न दिनुपर्छ, अनि त्यस पछाडि त्यही के प्रमाण हुन्छ भने तपाईँ त्यही अब परिपक्व विश्वासी हुनुभएको छ, तपाईँ त्यही अब ख्रिस्टमा पूर्ण भइसक्नु भएको छ, तपाईँलाई अब कुनै पनि परीक्षाले तपाईँलाई हल्लाउने छैन, कुनै पनि समस्याबाट बाधा कष्टले सतावटले तपाईँलाई रोक्ने छैन, जसरी परमेश्वरको ख्रिस्टको राज्यलाई रोकेर रोकिँदैन, छेकेर छेकिँदैन भने हामीले गाउँछौँ नि, हो त्यस्तै हामी यहाँ देख्न सक्छौँ। ख्रिस्टको राज्यलाई आज कसैले पनि रोक्न सक्दैन। तपाईँ र मेरो जीवनमा आएको समस्या, तपाईँ र मेरो जीवनमा आएको परीक्षा, तपाईँ र मेरो जीवनमा आएको बाधाहरू आज ख्रिस्टको राज्यले रोक्न सक्दैन, आज ख्रिस्टको राज्यले हटाउने छ मेरा प्रियहरू। त्यही कारणले गर्दा जति दुःख आउँछ, कष्ट आउँछ, त्यो बेला हामी त्यही आनन्दित हुनु पर्यो, हामी त्यही रमाउनु पर्यो, हामी त्यही अत्यन्त खुसी हुनु पर्यो, र यो सोच्नु पर्यो कि स्वर्गमा त्यसको पक्कै पनि इनाम राख्नुभएको छ परमेश्वरले भनेर हामी त्यसमा के हुनु पर्यो, रमाउनु पर्यो। अनि त्यसपछि हामीले धैर्यताको फल फलाउनु पर्यो, अनि धैर्यताले हाम्रो जीवनभरि काम गर्न दिनु पर्यो। जति समय लाग्छ, जबसम्म परमेश्वरले समय तोक्नुहुन्न, उहाँको इच्छा र योजना प्रकट गर्नुहुन्न, त्यति बेलसम्म हामीले काम गर्न दिनु पर्यो। त्यस पछाडि काम पुरा भएपछि हामी के हुन्छौँ त, पहिलोमा हामी परिपक्व विश्वासी हुन्छौँ, र दोस्रोमा हामी ख्रिस्टमा पूर्ण हुन्छौँ मेरा प्रियहरू। हुन्छ, म आशा गर्दछु तपाईँहरू धेरैजना उत्साहित हुनुभयो होला। अब हामी अगाडि बढ्नेछौँ पाँच पदमा, अनि मलाई एकदम मनपर्ने पद, म धेरैलाई सुझाव दिने पद यही हो, पाँच पद। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग झर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस्, र त्यसलाई त्यो दिनेछ। अब तपाईँलाई दुःख आएको छ तपाईँको जीवनमा, कष्ट आएको छ तपाईँको जीवनमा, समस्या आएको छ, सटावटको समय छ भने, तपाईँलाई बुद्धिको अभाव छ भने तपाईँले कसलाई माग्नुहोस् त, येशु ख्रिस्टलाई माग्नुहोस्। येशु ख्रिस्टले भनेको छ, तिमीहरूले मेरो नाममा अहिलेसम्म मागेको छैन, तिमीहरूले माग, म पुरा गरिदिनु भनेको छ। कसरी माग्ने त, अब तपाईँले छपटमा हेर्नुहुन्छ भने त्यहाँनिर शङ्का नगरिकन माग्नु पर्यो। अनि कसरी माग्ने त भन्दा, पिता परमेश्वरको इच्छा र येशु ख्रिस्टको चरित्र मिले, तपाईँले मिलाएर तपाईँले त्यो अनुसारले प्रार्थना गर्नु भने परमेश्वरले अवश्य तपाईँलाई बुद्धि दिनुहुनेछ। उहाँ त्यही नझर्किकन दिनुहुने परमेश्वर हुन्छ। आज संसारको मान्छेले तपाईँले झर्किन सक्छ, तपाईँको बाबा आमाले झर्किन सक्छ, तपाईँको प्रिय अनि तपाईँको प्यारीले झर्किन सक्छ, तपाईँको छोराछोरीले झर्किन सक्छ, तर हाम्रो परमेश्वर पिताले कहिले पनि झर्किनुहुन्न। उहाँले फेरि पनि भन्नुभएको छ याकुबको पाँचमा, म फेरि पनि पढ्नेछु, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग झर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस्, र त्यसलाई त्यो दिनेछ। हेर्नुहोस् है, यहाँ नझर्किकन परमेश्वरले दिनुहुन्छ, तपाईँले माग्नुपर्छ भनेको छ, अनि त्यसलाई के हुनेछ, दिनेछ भनेको छ। अनि तपाईँको जीवनमा यो पद लागू गर्नुहोस्। जब तपाईँलाई दुःख आउँछ, कष्ट आउँछ, तपाईँलाई बुद्धिको अभाव छ भने एकतेको पाँच पद कण्ठ गर्नुहोस्, यसरी कण्ठ गर्नुहोस्। मैले कण्ठ गरेँ चाहिँ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग झर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस्, र त्यसलाई दिने हुनेछ भनेर बताएको छ, यहाँनिर दिनेछ भनेर बताएको छ। अब कसरी माग्ने त, छ पदले भन्दछ, शङ्का नगरिकन। हेर्नुहोस् छ पदमा, तर त्यसले कति पनि शङ्का नगरी विश्वासत मागोस्, अलिकति पनि एक इन्ची पनि पोइन्ट पाँच पनि तपाईँले के नगर्नु त, शङ्कै नगर्नु, शङ्का गरेर माग्नु भने तपाईँले पाउनुहुन्न मेरा प्रियहरू। यहाँ छ पदले भनिदिएको छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वासत मागोस्, शङ्का नगरिकन के गर्नु पर्यो, विश्वासत माग्नु पर्यो, हो प्रभु येशूले मलाई दिनुहुन्छ, हो परमेश्वरले मेरो मलाई दिनुहुन्छ भनेर शङ्का पनि नगरिकन, अलिकता पनि पोइन्ट पाँच पनि पोइन्ट एक पनि तपाईँले दायाँ बाहिर नसोचिकन माग्नुहोस्। अब किन, हेर्नुहोस् त यहाँ शङ्का गर्ने कस्तो हुन्छ त, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छालसम्म हुनेछ अरे। अब शङ्का गर्नुहुन्छ भने तपाईँको जीवन आएको दुःख कष्टमा तपाईँले धन धेरै शङ्का गर्नुहुन्छ, तपाईँले सैतानले आफ्नो जीवनमा कार्य गर्न दिनुहुन्छ। पहिलो पत्रुस पाँचको हातले भन्दछ, गर्जने सिंह चाहिँ त्यसले भेटेर खाइहाल्ला जस्तो गरेर हेर्छ। त्यही कारणले गर्दा तपाईँको जीवनमा सैतानलाई प्रवेश गर्ने मौका नदिनुहोस् मेरा प्रियहरू। यदि तपाईँले तपाईँको जीवनमा सैतानलाई प्रवेश गर्ने मौका दिनुहुन्छ भने सैतानले तपाईँको जीवन तस नस पारिदिन्छ मेरा प्रियहरू। त्यही कारणले गर्दा म तपाईँलाई यो सल्लाह दिन्छु, म तपाईँलाई यो कुरा सिकाउँछु कि तपाईँको जीवनमा कहिले पनि सैतानलाई प्रवेश गर्ने मौका नदिनुहोस्। तपाईँ यति होसियार हुनुहोस्, तपाईँ यति धेरै अगाडि बढ्नुहोस् कि तपाईँको जीवनमा सैतानलाई तपाईँले कहिले पनि प्रवेश नदिनुहोस्। तपाईँले एकचोटि प्रवेश दिनुहुन्छ भने त्यसले तपाईँको जीवनमा राज्य गर्नेछ, तपाईँलाई ख्रिस्टबाट टाढा गर्नेछ, तपाईँको आत्मिक हिँडाइ
आज खस्केर जानेछ र तपाईँ संसारमा आउन बाध्य हुनेछ मेरा प्रियहरू। त्यही कारण गर्दा तपाईँ होसियार हुनु, शङ्का नगरिकन विश्वासत क्रिस्टलाई माग्नुहोस्। सात पदले भन्दछ, त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। अब शङ्का गरेर माग्नुहुन्छ भने तपाईँले केही पाउनुहुन्न, किनकि यहाँ सात पदले भनेको छ कि शङ्का गरेर माग्ने मानिसले यो नसम्झोस् कि त्यो मानिसले प्रभुबाट केही पनि पाउँदैन मेरा प्रियहरू। त्यही कारण गर्दा हामी होसियार हुनुपर्छ, हामी के हुनुपर्छ, हामी चनाखो हुनुपर्छ, हामी के हुनुपर्छ, सर्पो चाहिँ हामी चनाखो र ढुकुर चाहिँ हामी सोझो पनि बेला बेला हुनुपर्छ। अब आठ पदमा हेरौँ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई आज दोहोरो मन भएको मन पराउनु हुन्न, तपाईँको मन आज क्रिसमा हुनुपर्छ, संसारमा होइन। तपाईँको मन आज यसु क्रिसमा हुनुपर्छ, अरूमा होइन मेरा प्रियहरू। त्यही कारण गर्दा तपाईँको मन दोहोरो छ भने अस्थिर हुन्छ, स्थिर बनाउनुहोस्। प्रार्थना गर्नुहोस्, प्रभु मलाई दोहोरो मन होला, प्रभु मलाई हटाइ बक्सियोस्, प्रभु मलाई सहायता गरी बक्सियोस्, मलाई एको र मन दिनुहोस्। त्यो मन जुन क्रिस यसुमा थियो, तिमीहरूमा यस्तो मन होस् जो क्रिस यसुमा थियो भनेर बताएको छ फिलिपी 2:5। त्यो मन आज तपाईँ र ममा हुनुपर्छ। त्यो मन भनेको हृदय, त्यो हृदय तपाईँ र ममा हुनुपर्छ। यदि छैन भने प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु तपाईँको इच्छा भएमा, तपाईँको योजना भएमा त्यो मन ममा हालिदिनुहोस्, त्यो हृदय ममा हालिदिनुहोस्। मलाई कुनै पनि शङ्काको आत्माले नघेरेको होस्, मलाई मेरो जीवनमा कुनै पनि शैतानले मौका नपाएको होस्, अनि मेरो जीवनमा कुनै पनि दोहोरो मन अनि दोहोरो विचार नआएको होस्। म तपाईँलाई मात्रै हेरिरहन सकु, म तपाईँलाई मात्रै महिमा दिन सकौँ, तपाईँ नै मेरो शरणस्थल हुनुहुन्छ, तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै मेरो फोकस पोइन्ट, तपाईँ नै मेरो सेन्टर पोइन्ट, अनि तपाईँ नै मेरो निशाना हुनुहुन्छ। म कहिले पनि त्यो निशानामा हिँड्नलाई चुक्ने छैन भनेर प्रार्थना गर्नुहोस् मेरा प्रियहरू। हो, परमेश्वर चाहनुहुन्छ आज तपाईँको हृदय एकोर भएको चाहनुहुन्छ, क्रिसमा केन्द्रित हृदय भएको चाहनुहुन्छ। उहाँले तपाईँको हृदय संसारमा पनि राख्ने, परमेश्वरमा पनि राख्ने कहिले पनि चाहनुहुन्न मेरा प्रियहरू। त्यही कारणले गर्दा तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको मन मलाई दियो अनि म तिमीको मनलाई बदल्न चाहन्छु। किनकि तपाईँले इजकेल 36:26 वचनमा हेर्नुहुन्छ, ढुङ्गाको हृदयलाई, ढुङ्गाको पार्टीलाई, मासुको पार्टी भरिदिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँमा हरेक कुरा असम्भवमा उहाँले सम्भव गर्न सक्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ, कारण उहाँ सबै कुराको नियन्त्रणकर्ता हुनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वस्वको परमेश्वर, सर्वज्ञानी परमेश्वर, उहाँ अतुलनीय परमेश्वर, उहाँ कहिले पनि परिवर्तन नहुनुहुने परमेश्वर हुनुहुन्छ मेरा प्रियहरू। त्यही कारणले गर्दा परमेश्वरलाई भन्दै हुनुहुन्छ, अस्थिर त्यो हृदयलाई हटाउनुहोस् र स्थिर हृदय तपाईँले के गर्नुहोस्, जागृत गर्नुहोस्। हामीले गाउँछ नि एउटा कोरस, बदली गर्नुहोस् मेरो हृदय, हुन सकु तपाईँ झैँ भने तपाईँले यो गाउन पनि सक्नुहुन्छ। मेरो स्वर त राम्रो छैन, त्यही कारण मैले तपाईँलाई उत्साहको लागि बताइदिएको हुँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ 9 पदमा। अब यहाँ धनी र गरिबको बारेमा पनि परमेश्वरले बताएको हामी थाहा गर्न सक्छौँ। 9 पदमा, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् रे। अब गरिबले गरिब अवस्थामा के गर्नु पर्यो, गर्व गर्नु पर्यो। 10 पदले हेरौँ, र धनीले चाहिँ आफ्नै दिन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइली जानेछ। अब धनीले पनि म धनी छोडेर घमण्ड नगरोस्। अब हामी 11 पदमा हेर्नेछौँ अनि म तपाईँलाई केही पदहरू देखाएर यसको अर्थ बुझाउने कोसिस गर्नेछु। 11 पदमा, किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलै दिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ, त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। हेर्नुहोस् है, तपाईँ धनी हुनुहुन्छ होला, परमेश्वरको महिमा भएको होस्, तपाईँ गरिब हुनुहुन्छ होला, परमेश्वरको महिमा भएको होस्, तर धनी र गरिब के हो त, परमेश्वरमा बराबरी हो, कसैलाई पनि हामीले पक्षपात गर्नुहुन्न। यदि परमेश्वरको इच्छाले धनी भएको छ भने परमेश्वरको राज्यमा खर्च दिनुहोस्, यदि परमेश्वरको इच्छाले गरिब भएको छ भने अरूलाई क्रिसमा जित्ने कोसिस गर्नुहोस्। अब तपाईँलाई म के पदहरू देखाउने छु, जहाँनिर बताएको छ कि हामीले गर्व गर्नुपर्ने केमा हो र हामीले घमण्ड गर्नुपर्ने कुरा केमा हो, धनी र गरिब के हो भन्ने कुराको बारेमा हामी हेर्नेछौँ। पहिला हामी गर्व गर्ने पर्ने कुरामा हेरौँ, हामी यर्मियाको पुस्तकमा हामी लागौँ, यर्मियाको पुस्तकतिर हामी लागौँ, पुरानो घरमा, त्यहाँनिर हामी गर्व गर्ने कुराहरू हामी भेट्न सक्छौँ। यर्मियाको पुस्तकमा मेरा प्रियहरू, यर्मिया 9:24 म तपाईँलाई देखाउँछु आज गर्व गर्नुपर्ने कुरा। तपाईँलाई मैले
तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु परमप्रभु भन्नुहुन्छ। आमेन आमेन भन्नुहोस्। आज तपाईँ र मैले घमण्ड भन्ने गर्नुपर्ने कुरा यही हो। 24 पदले भन्दछ कि पहिलो हामीले परमेश्वरलाई जान्दछु भन्नु पऱ्यो र दोस्रो हामी परमेश्वरलाई चिन्दछु भन्नु पऱ्यो, किनकि परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर न्यायका परमेश्वर हुनुहुन्छ, परमेश्वर धार्मिक परमेश्वर हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यसमाथि परमेश्वर के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। त्यही कारण गर्दा आज तपाईँ र म धनी छौँ गरिब छौँ भनेर हामीले गर्व गर्ने होइन, हामीले घमण्ड गर्ने होइन, हामीले घमण्ड गर्नुपर्छ भने परमेश्वरलाई जान्दछु भनेर घमण्ड गर्नुपर्छ, परमेश्वरलाई चिन्दछु भनेर हामीले घमण्ड गर्नुपर्छ मेरा प्रियहरू। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अब घमण्ड फेरि केमा गर्ने त म तपाईँलाई गलातीको पुस्तकबाट म फेरि देखाउन चाहन्छु। घमण्ड हामीले केमा गर्ने त तपाईँले हेर्नुहुन्छ नि, गलाती 6:14 भन्दछ, हाम्रा प्रभु येशु ख्रिस्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाएको छ। आमेन। आज हामीले घमण्ड गर्नुपर्ने कुरा, आज हामीले गौरव गर्नुपर्ने कुरा, आज हामीले गर्व गर्नुपर्ने कुरा, प्राउड गर्नुपर्ने कुरा चाहिँ क्रस हो, क्रुस हो, जहाँ चाहिँ येशु ख्रिस्टले तपाईँ र मेरो निम्ति पापको उहाँले के गर्नुभएको छ, उहाँले प्रायश्चित गर्नुभएको छ, तपाईँ र मेरो निम्ति उहाँ मारिनु भएको छ, गाडिनु भएको छ, अनि उहाँ बौडी उठ्नु भएको छ, उहाँले कलबरीको क्रुसमा तपाईँ मेरो निम्ति रगत बगाउनु भएको छ। त्यो क्रुसलाई चाहिँ आज हामीले गर्व गर्न सक्छौँ, आज हामीले त्यो कुरामाथि हामीले घमण्ड गर्न सक्छौँ। अब हामी अगाडि बढ्नेछौँ। अब हामीले यहाँ धनी र गरिबको बारेमा हेरिसकेका छौँ। हामीले गर्व गर्नुपर्ने कुरा परमेश्वरलाई जान्नु पर्यो र दोस्रो परमेश्वरलाई चिन्नु पर्यो र परमेश्वरको क्रुसमाथि हामीले घमण्ड गर्न सक्छौँ। अब हामी घाँसको विषयमा हेर्नेछौँ। जसरी 11 पदले भन्छ, गर्मीमा सूर्य एकदम चम्किलो भएर आउँछ, एकदम के हुन्छ त्यहाँनिर टेम्परेचर बढ्छ र मान्छेहरूलाई पोल्ने गर्छ, अनि त्यसपछि के हुन्छ घाँसहरू पनि ओइलाउँछ, अनि त्यहाँनिर धनी मानिसले पनि अब के गर्दछ, उसले पनि पैसा धेरै कमाउन थाल्यो भने, 2 नम्बर धन्दा गऱ्यो भने त्यो आफै नष्ट भएर जान्छ। हितोपदेशको पुस्तक मैले धेरैचोटि सिकाउने मौका पाएको थिएँ। अब अगाडि बढौँ, अब घाँसको विषयमा हेरौँ। एसियाको 40 अध्यायतिर हुनसक्छ मेरा प्रियहरू, हामी तिरतिर लाग्नेछौँ एसियाको पुस्तकमा। एकछिन धैर्य धारण गरिदिनुहोस्। एसिया 40:7 यहाँनिर भन्दछ, घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको शास्तिमाथि फुकिन्छ, निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। आमेन। आज घाँस ओइला चाहिँ, फुल झरे चाहिँ, धनी र गरिब पनि एक दिन ओइलाउँछ, धनी र गरिब पनि एक दिन मर्छ, तर परमेश्वरको वचन कहिले पनि मर्दैन। परमेश्वरको वचन जीवित र जिउँदो अनि क्रियाशील छ मेरा प्रियहरू। त्यही कारणले गर्दा आज धन र धनी र गरिब भनेर नहेप्नुहोस् र धनमा घमण्ड नगरोस्। अझ पनि हामीलाई रुपियाँ पैसा चाहिन्छ परमेश्वरको सेवाको निम्ति, त्यसलाई हामीले सन्तुलित गर्नुपर्छ। त्यो सन्तुलन गर्ने तरिका म बताउँछु। मत्ती 6 अध्यायमा जाउँ हामी, त्यहाँनिर बताइदिएको छ पैसालाई कसरी हामीले अब ब्यालेन्स गर्ने त। मत्ती 6:24 कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। आमेन। हामी यहाँ देख्न सक्छौँ, आज हामीले कि त पैसालाई हामीले सेवा गर्नु पर्यो, कि त परमेश्वरलाई सेवा गर्नु पर्यो। हामीमा दुईवटा कुरा चुजमा छ, हामीले छान्न पर्ने कुरा दुईवटाको छ। फर्स्टमा गड, कि हामीले मनी। तपाईँ गड थान्नुहुन्छ भने तपाईँले मनलाई फाल्नुहोस्, मनी थान्नुहुन्छ भने तपाईँले गडलाई फाल्नुहोस्। तर म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँले गडलाई पनि नफाल्नुहोस्, मनलाई पनि नफाल्नुहोस्, तर गडलाई पहिलो स्थान दिनुहोस् अनि मनीलाई तपाईँले त्यसकै क्रमबद्ध सिस्टमेटिक रूपमा तपाईँ अगाडि बढ्नुहोस् र प्रभुलाई प्रार्थना गर्नुहोस् र त्यो कमाएको पैसाले प्रभुको राज्यको निम्ति मरिरहेको आत्मालाई प्रचार गर्नलाई, मरिरहेको आत्मालाई क्रिस्टको नाउँमा ल्याउनलाई तपाईँले के गर्नुहोस्, त्यसको लागि खर्चनुहोस् मेरा प्रियहरू। हुन्छ, परमेश्वरको महिमा भएको होस्। अब तपाईँलाई म योशूको पुस्तकबाट पनि म त्यहाँनिर केही बताउनेछु। योशूले भनेको छ, हामीले कसको सेवा गर्ने,
त्यो कुरा आज हामीले निर्णय गर्नुपर्छ, पैसाको सेवा गर्ने कि मूर्तिको सेवा गर्ने कि कसको सेवा गर्ने। तर योशूले भनेको छ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। के तपाईँ र मैले आज परमेश्वरको सेवा गर्नेछौँ मेरा प्रियहरू? के तपाईँ र मैले आज परमेश्वरको सेवाकै गर्नेछौँ? के तपाईँ र मैले आज परमेश्वरको सेवा गर्छौँ कि मूर्तिको सेवा गर्छौँ कि पैसाको सेवाकै गर्छौँ मेरा प्रियहरू? त्यो तपाईँ र मेरो निम्ति ठुलो चुनौती छ, त्यो तपाईँ र मेरो निम्ति ठुलो चुनौतीको प्रश्न छ। आज निर्णय गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको सेवा गर्छु वा पैसाको सेवा गर्छु? प्रभु म तपाईँलाई चाहन्छु वा पैसा चाहन्छु? पैसा पनि हामीलाई आवश्यकता छ, तर के गर्नुपर्छ? त्यसलाई हामीले ब्यालेन्स गर्नुपर्छ। परमेश्वरको राज्यको निम्ति हामीले खर्च गर्नुपर्छ, परमेश्वरको राज्यको निम्ति हामीले त्यसलाई राख्नुपर्छ, र परमेश्वरले भनेको ठाउँमा हामीले के गर्नुपर्छ? त्यसलाई हामीले दिन सिक्नुपर्छ। उदार चित्तले दिएको के हुन्छ त? त्यहाँनिर फलिफाप हुन्छ भनेर बताएको छ त्यहाँनिर हितोपदेशको पुस्तकले। उदार चित्तले त्यहाँ तपाईँले दिनु भने, उदार चित्तले तपाईँले जे गर्नुहुन्छ नि त्यहाँ सफल हुनेछ मेरा प्रियहरू। त्यहाँनिर योशूको पुस्तकमा त्यो बताएको छ। हामीसँग समय नभएको कारणले त्यहाँ हामी जाने छैनौँ, अब हामी अगाडि बढ्नेछौँ। त्यही कारणले गर्दा धनी मानिस पनि नष्ट भएर जान्छ। धनी मानिसको विषयमा म तपाईँलाई भन्नेछु, बाइबलले तपाईँले लुकाको पुस्तकमा एउटा दृष्टान्त भेट्नुहुन्छ, त्यहाँ बताएको छ लाजरस र धनी मानिस। अनि लाजरस एकदम गरिब अवस्थामा ऊ मरेको थियो, तर उसले त्यहाँनिर के भएको छ, स्वर्ग देख्न पाएको थियो, स्वर्गमा गएको थियो, अब्राहमको काखमा बसेको थियो। तर धनी मानिसले के थियो, मलाई अलिकता भए पनि, एक थोपा पानी भए पनि मलाई देऊ भनेको छ। अनि आज धनी मानिसहरूको अवस्था यस्तै छ मेरा प्रियहरू। तपाईँलाई म यो उत्साह दिन्छु, तपाईँलाई म यो हौसला दिन्छु मेरा प्रियहरू, आज संसारमा धेरै धनी मानिसहरू छन् जसको सामु तपाईँ पुग्नु परेको छ। तपाईँ पुग्नुहोस्, तपाईँले तिनीहरू गएर भन्नुहोस्, तपाईँले यो कुरा बताइदिनुहोस् कि लाजरसले स्वर्गमा अब्राहमको काखमा, त्यतिखेर अब्राहमको काख थियो, अहिले त स्वर्ग हो, अनि येशू कृष्ण मारिनु भएको कारणले गर्दा त्यतिखेर अब्राहमको काख थियो, त्यहाँनिर अब्राहम बोझम भन्छ, तर अहिले स्वर्ग छ। अनि तपाईँले बताउनुहोस् कि धनी मानिसलाई पनि परमेश्वरको आवश्यकता छ, धनको घमण्ड नगरोस्, किनकि मुक्ति सबैको निम्ति हो। क्रिस हरेकको निम्ति मारिनु भएको छ, न त धनी न त गरिब, उहाँ सबैको निम्ति मारिनु भएको छ मेरा प्रियहरू। उहाँ सबैको निम्ति गाडिनु भएको छ, उहाँ सबैको निम्ति बौडी उठ्नु भएको छ, उहाँले सबैलाई प्रेम गर्नुभएको छ, हरेकलाई इन्डिभिजुअल, उहाँले हरेक व्यक्तिलाई उहाँले प्रेम गर्नुभएको छ। त्यही कारणले गर्दा धनी र गरिब मिलेर भन्न सक्छन् प्रभु धन्यवाद, हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने येशूको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् येशूलाई धन्यवाद। हो मेरा प्रियहरू, आज हामी यस्तो हुनु पर्यो। त्यही कारणले गर्दा तपाईँलाई म भन्छु, अझ पनि त्यहाँनिर अर्को पनि छ एउटा, तपाईँले धनी शासकको बारेमा परमेश्वरले के भन्नुभएको छ, आज राति मलाई तेरो प्राण चाहिएको छ भनेको छ। त्यही कारणले गर्दा आज धेरै धनी मानिसहरूको प्राण परमेश्वरलाई चाहिरहेको छ, किनकि उनीहरूले गरेको धन कुमा घमण्ड, उनीहरूले गरेको लोभ र लालचको कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ कि आज राति मलाई तेरो प्राण चाहिएको छ भनेर उहाँले भन्नुभयो भने आज धनी मानिसले मुक्ति पाउने छैन, आज मानिसले अनन्त जीवन पाउने छैन, धनीले आज झन् नरक जानुपर्नेछ। त्यही कारणले गर्दा जतिजना धनी हुनुहुन्छ, तपाईँले परमेश्वरको महिमाको राज्यको निम्ति खर्च गर्न सिक्नुहोस्। तपाईँले यस्तो विश्वासयोग्य सेवकलाई प्रभुको तपाईँले कमाएको रुपियाँ पैसा दिनुहोस्, जसबाट मरेको आत्माहरू दिनौँ क्रिस्टको नाममा आउन सकेको होस्, दिनौँ हरेक मानिसले क्रिस्ट मात्रै मुक्ति छ भन्ने कुरा जानेको होस्, क्रिस्ट मात्रै पाप क्षमा छ भन्ने कुरा जानेको होस्। क्रिस्टै साँचो मुक्तिदाता, असल उहाँ हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ ठुमा हुनुहुन्छ, जो चाहिँ दोषरहित, खोटरहित र पापरहित थियो भन्ने कुरा आज मानिसले जानेको होस् मेरा प्रियहरू। हामी अगाडि बढौँ 13 पदमा। अब परीक्षाको बारेमा बताएको छ, परीक्षा कसरी आउँदछ त तपाईँ र मेरो जीवनमा? 13 पदमा हेरौँ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। अनि परीक्षा आज परमेश्वरबाट आउँदैन, परमेश्वरले कहिले पनि खराब कुराबाट परीक्षा गर्नुहुन्न र परमेश्वरले मानिसको कहिले पनि परीक्षा गर्नुहुन्न। तर हामी पछाडि हेर्नेछौँ, तर तपाईँलाई एउटा उत्साहको पद दिनेछौँ। पहिलो कोरिन्थी 10:13 पदमा पल्टाउनुहोस्, जहाँनिर परमेश्वरले हामीलाई परीक्षामा पार्नुहुन्न तर उहाँले हामीलाई उम्कने बाटो दिनुहुन्छ। यो मेरो लागि एकदम उत्साहको पद हो। पहिलो कोरिन्थी 10:13 पदमा हामी लाग्नेछौँ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्ने
पढ्न थिनु हुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथ साथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। आज परमेश्वरले तपाईँ र मलाई परीक्षामा पार्नुहुन्न। यदि पार हामी परिहाल्यौँ भने पनि उहाँले के गर्नुहुन्छ, हामीलाई उहाँले सहन सक्ने बनाउनुहुन्छ अनि हामीलाई उम्कने बाटो पनि दिनुहुन्छ, किनकि हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। म विश्वास गर्दछु मेरा प्रियहरू, तपाईँ धेरै आशिषित हुनुभएको छ आजको वचनबाट। तपाईँ धेरै प्रभुमा अगाडि बढ्नुभएको छ म यो विश्वास गर्दछु, अनि मलाई तपाईँको साथ चाहिएको छ। तपाईँको साथ भनेको रुपियाँ पैसाको साथ होइन, तपाईँको साथ मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अझ यसरी असल असल वचनहरू तपाईँले सिकाउन सकौँ। म बोल्दा बोल्दा मेरो घाँटीको स्वरहरू सुक्दछ, मलाई एकदम कष्ट हुँदछ, पीडा हुँदछ मेरो ढाडको अपरेसनको कारणले गर्दा। मलाई प्रार्थना गरिदिनुहोस् प्रभुले मेरो घाँटीको समस्यालाई हटाइदिनु भएको होस्, म ठुलो स्वरले बोल्दाखेरि आवाजहरू नसुकेको होस् भनेर, किनकि मैले धेरै प्रियहरूलाई अझ पनि वचनहरू सिकाउँदैछु र सिकाइरहेको छु र उनीहरूलाई पनि सिकाउनु पर्नेछ। त्यही कारणले गर्दा मलाई गाह्रो नभएको छ भने प्रार्थना गरिदिनु होला। अनि तपाईँलाई यदि मैले बाँडिरहेको परमेश्वरको वचन तपाईँलाई असल लागिरहेको छ, तपाईँलाई मन परेको छ भने प्रार्थना गर्नुहोस्, अनि मेरो निम्ति पनि तपाईँले उपवास बस्दा मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्। रवि भाइले अझ नम्र भएर प्रभुको वचन सिकाउन सकेको होस्, रवि भाइले मरिरहेको आत्माहरू बचाउन सकेको होस्, रवि भाइले असल सेवक काहीँ गर्न सकेको होस्, जसरी परमेश्वरको असल सेवक भनेर नाम राखेको थियो त्यो काम गर्न सकेको छ भने प्रार्थना गरिदिनु होला। तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् अनि अरूलाई पनि यो वचन छर्ने काम गर्नुहोस् र मरिरहेको आत्मालाई क्रिस्टको नाममा ल्याउनुहोस्। हामी अगाडि बढ्नेछौँ। अघि हामी 13 पदमा हेऱ्यौँ, परीक्षा परमेश्वरबाट हुँदैन मेरा प्रियहरू। परमेश्वरले परीक्षामा पारिहाल्नु भए पनि, परिहाले पनि हामी के हुन्छौँ त, उहाँ विश्वासी हुनुहुन्छ, उहाँले सहन सक्ने शक्ति दिनुभएको छ, उहाँले उम्कने बाटो पनि दिनुभएको छ। आमेन। हामी अगाडि बढ्नेछौँ 14 पदमा। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। हेर्नुहोस् है, हामी हरेकले आफ्नै खराब इच्छाद्वारा हामी के हुन्छ, लोभिएर परीक्षामा पर्छ। त्यही गरेर लोभ लालच अनि स्वार्थ के गर्नुहोस् छोडिदिनुहोस्। अब तपाईँलाई फेरि एउटा उत्साह दिन्छु, कुनै लोभ लालच स्वार्थ छैन, सबै थोक म तपाईँलाई दिँदछु, मेरो यीशु मेरो हृदय तपाईँको निम्ति खोल्दछु, कुनै लोभ लालच स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। साँच्चै नै आज यो हृदय तपाईँ र ममा हुनुपर्छ, कुनै लोभ कुनै लालच अनि कुनै स्वार्थ हामीमा हुनुहुन्न। अनि यदि त्यो छ भने हामी के हुन्छौँ, हामी सजिलै परीक्षामा पढ्न सक्छौँ मेरा प्रियहरू। प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु ममा भएको लोभ, ममा भएको लालच, ममा भएको घमण्ड, ममा भएको ईर्ष्या, ममा भएको डा, ममा भएको स्वार्थीपन, ममा भएको फुट, ममा भएको घमण्डीपन, ममा भएको अरूलाई अरूको आरिस गर्ने बानी छ भने यसै समयमा प्रभु मलाई तपाईँले क्षमा गरिदिनुहोस्। म पश्चाताप गर्दछु प्रभु, अनि म फेरि पनि फर्केर तपाईँको सामु आउन चाहन्छु, तपाईँको उपस्थितिमा आउन चाहन्छु, अनि मलाई परीक्षाबाट तपाईँले उम्काउनुहोस्, मलाई परीक्षाबाट बचाउनुहोस् भने तपाईँ प्रार्थना गर्नुहोस्। किनकि लोभ लालच स्वार्थ अहम घमण्ड फुट अनि यो जति नै मूर्ख कुराले हामी लोभमा पर्छौँ अनि हामी लालचमा पर्छौँ अनि हामी परीक्षामा पर्छौँ। त्यही कारण गर्दा हामी यो कुरा गर्नुहुन्न मेरा प्रियहरू, तपाईँले यो काम गर्नुहोस्। हामी अगाडि बढौँ 15 पदमा। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। तपाईँले लोभ लालच अनि स्वार्थ गरिरहनु भएको छ अनि के हुन्छ, तपाईँको त्यसले झन् झन् जम्नाउने काम गर्छ, झन् नराम्रो कामहरू गर्दछ, झन् खत्तम बनाउँछ, अनि तपाईँ एउटा पापै पापले भरिनुहुन्छ अनि त्यस पछाडि के हुन्छ, तपाईँ मरितुल्य हुनुहुन्छ, तपाईँ मर्नुपर्ने हुन्छ। किनकि अब मानिसले भन्दछ होला, भाइ अब हामी कसरी मर्छौँ भन्छ होला, हेर्नुहोस् है, अब म त विश्वासी हो, कसरी मर्छ भन्नुहुन्छ होला है तपाईँले। तर तपाईँले रोमी 8:1 हेर्नुहुन्छ नि, क्रिसमा भएकोलाई अब दण्डको आज्ञा छैन भनेको छ। आज कतिले यो पदलाई चाहिँ हल्का लिने गर्छ, यो पदलाई चाहिँ मान्छेले आज सजिलो उनीहरूले के गर्छ त, उनीहरू एउटा निस्कने बाटो खोज्छ, उनीहरू त्यहाँ उम्कने बाटो खोज्छ। मेरा प्रियहरू त्यो कुरा तपाईँले कहिले नभुल्नुहोस्। हो, क्रिसमा भएको मान्छे दण्डको आज्ञा छैन, तर क्रिसमा भएकोलाई पाप गर्नुभयो भने तपाईँलाई सजायको आज्ञा चाहिँ अवश्य नै छ। जहाँ सिन हुन्छ त्यहाँ कन्सिक्वेन्स हुन्छ, जहाँ तपाईँले पाप गर्नुहुन्छ त्यहाँ परिणाम हुन्छ। तपाईँले एकचोटि चोर्नु भयो भने तपाईँ सधैँभरिको लागि चोर हुनुहुन्छ, तपाईँलाई एकचोटि दाग लाग्यो भने तपाईँ सधैँभरि
तपाईँको जीवनमा दाग लाग्छ हो। त्यही कारणले गर्दा यीशु ख्रिस्टले त्यहाँ भन्नुभएको छ, क्रिसमा भएकोलाई दण्डको आज्ञा छैन। हो, क्रिस यीशु पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ, उहाँ हाम्रो तिरेक परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई क्षमा गर्नुभएको छ, उहाँले हामीलाई माफ गर्नुभएको छ, उहाँले हामीलाई दण्ड दिनुहुन्न, उहाँले हाम्रो दण्ड कल्भरीको क्रुसमा उठाइसक्नुभएको छ। तर आज मानिसले तपाईँ र मलाई छोड्दैन, तपाईँ र मैले एकचोटि छोडेँ भने हामी सधैँभरिको लागि चोर, तपाईँ र म एकचोटि फर्काउँ भने हामी सधैँको लागि फोहोर। आज मानिसलाई धेरै गाह्रो छ क्रिसको हृदय हुनलाई। त्यही कारणले गर्दा हामी देख्न सक्छौँ पाप गर्नुभयो भने मृत्यु हुन्छ, पापको ज्याला मृत्यु हो, रोमी 6:23 त्यसले त्यही भन्दछ। अगाडि बढौँ 16 पदमा, मेरा प्यारा भाइ हो धोकामा नपर। हेर्नुहोस् है, अब मेरा प्यारा भाइ हो, भाइ मात्रै होइन बहिनी दिदी, मेरो यहाँ प्यारी दिदीहरू कतिजना हुनुहुन्छ, अङ्कल आन्टी बुबा आमा हजुरआमा भाइ बहिनी बाबु नानी सबै जो जान्छ हुनुहुन्छ यहाँनिर, तपाईँहरू धोकामा नपर्नुहोस्। 17 पदले भन्छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ। हेर्नुहोस् है, हरेक असल थोक अनि हरेक असल कुरा कहाँबाट आउँछ, माथि स्वर्गबाट आउँछ मेरा प्रियहरू। हरेक खराब कुरा अनि हरेक नराम्रो कुरा कहाँबाट आउँछ, सैतानिकबाट आउँछ, संसारबाट आउँछ, अन्धकारको शक्तिले निकाल्छ। आज क्रिस्टले तपाईँ र मलाई के दिनुहुन्छ, आज क्रिस्टले आज क्रिस्टले तपाईँ मलाई स्वर्गीय आशिष दिन चाहनुहुन्छ, अनि त्यो चाहिँ असल कुरा हो। तपाईँ मलाई स्वर्गीय आशिष चाहिएको छ, अनि क्रिस्टको सामु जानुहोस्, संसारको सामु होइन, अन्धकारको शक्तिको सामु होइन। किनकि यहाँ बताएको छ हरेक असल दान, अब परमेश्वरले दिएको वरदान पनि स्वर्गबाट आएको हो, अनि हरेक त्यो के हुन्छ सिद्ध हुन्छ, त्यो स्वर्गबाट आएको त्यो चाहिँ ज्योतिको पिताबाट आउँछ। तपाईँलाई परमेश्वरले कतिलाई पास्टर हुनुभएको होला, कति एल्डर हुनुभएको होला, कति डिकन हुनुभएको होला, कति तपाईँहरू अगुवा हुनुभएको होला, यो तपाईँको दान अनि वरदान परमेश्वरले आफ्नो इच्छाले हरेकलाई आफ्नो अभिप्रायले दिनुहुन्छ। 1 कोरिन्थी 12:12 बताएको छ, त्यही कारणले गर्दा म पास्टर भएँ, म प्रचारक भए, म शिक्षक भए, म एल्डर भए, म डिकन भयो भने घमण्ड कहिले पनि नगर्नुहोस्, किनकि दान वरदानलाई कहिले पनि घमण्ड गर्नुहुन्न। अनि मैले यो कुरा सिकाउँदै थियो मेरो विद्यार्थीहरूलाई, मैले यो कुरा सिकाउँदै थिएँ कि दान र वरदानलाई हामीले कहिले पनि दुरुपयोग गर्नुहुन्न, दान र वरदानलाई हामीले सदुपयोग गर्नुपर्छ, सुव्यवस्थित तरिकाले सिस्टमेटिक वे तरिकाले हामी के गर्नुपर्छ अगाडि लैजानुपर्छ। अनि दान र वरदान हामी कहिले पनि किन्न सक्दैनौँ। जादुगर सिमोनले त्यहाँनिर किन्ने आँट गरेको थियो, अनि पत्रुसले भन्दछ तेरो धन सम्पत्ति तैँसँग नष्ट होस् भनेर त्यहाँनिर पत्रुसले एकदम रिसाएर जादुगर सिमोनलाई बताएको हामी थाहा गर्न सक्छौँ। आज रुपियाँ पैसाले तपाईँले दान र वरदान किन्न सक्नुहुन्न। दान र वरदान परमेश्वरको सित्तैको वरदान हो, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्य खडा गर्नको निम्ति उहाँले दिनुभएको हो। तपाईँ र मलाई लोभ गर्नलाई, तपाईँ र मलाई लालच ल्याउनलाई, तपाईँ र मलाई घमण्डी बनाउनलाई, तपाईँ र मलाई त्यो जब होइन, तपाईँ र मेरो पोजिसन होइन, तपाईँ र मेरो त्यो पद होइन, त्यो परमेश्वरको सित्तैको वरदान हो जसलाई हामीले सुव्यवस्थित तरिकाले चलाउनुपर्छ मेरा प्रियहरू। त्यही कारणले गर्दा हामी होसियार हुनुपर्छ, अनि हरेक असल दान अनि हरेक असल सिद्ध वरदान त्यो आज स्वर्गबाट आउँछ। अब हेरौँ यहाँ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन, अनि त्यो चाहिँ कहिले पनि के हुन्न परिवर्तन हुँदैन मेरा प्रियहरू। अब 18 पदमा लागौँ, अन्तिम पद, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सक्यौँ। अनि आज हामी त्यही परमेश्वरको फर्स्ट फ्रुटहरू हौँ, पहिलो फलहरू हौँ। आज हामी त्यही परमेश्वरमा के छौँ त पवित्र छौँ क्रिस्टको रगतले, आज हामी त्यही क्रिस्टको रगतले हामी सिद्ध भएका छौँ, आज हामी धर्मी भएका छौँ, आज हामीमा कुनै पनि खोटहरू छैन, अनि आज हामी त्यही एउटा के हो त पहिलो फलहरू हौँ, जुन चाहिँ परमेश्वरले एकदम मनपर्ने पहिलो फल, उहाँले आज हामीलाई पहिलो फल बनाएर जन्माउनु भएको छ। इजरायली परमेश्वरको अगाडि के थियो त पहिलो फल थियो, आज तपाईँ र म पनि पहिलो फलहरू हौँ, हामी पहिलो फल भएर रहनुपर्छ, अनि परमेश्वरले मनपर्ने काम गर्नुपर्छ, परमेश्वरको मनपर्ने सेवक र सेविका हुनुपर्छ। परमेश्वरले तपाईँलाई आशीष दिनुभएको होस्। तपाईँलाई यो वचन एकदम मन परेको छ भने म डाउनलोड गरेर मेरो युट्युब च्यानलमा रवि श्रेष्ठ मिसनमा म राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्रार्थना गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। म विश्वास गर्दछु आजको वचनबाट तपाईँहरू धेरैजना आशिषित हुनुभएको छ, तपाईँहरू धेरैजना खुसी हुनुभएको छ, तपाईँहरूलाई
म यो कुरा भन्दछु, दुःख र कष्ट आइपर्दा पनि तपाईँ अवश्य तपाईँ के गर्नुहुन्छ, तपाईँ रमाउनुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्छ अनि तपाईँले कुरा घोषणा गर्नुहुन्छ कि स्वर्गमा मेरो निम्ति परमेश्वरले इनाम राखिदिनु भएको छ, स्वर्गमा परमेश्वरले मेरो निम्ति इनाम तोकिदिनु भएको छ। अनि तपाईँले यो कुरा जान्नुभएको छ, घमण्ड गर्नुहुन्छ अनि परमेश्वरलाई जान्दछु भने घमण्ड गर्नु पऱ्यो, परमेश्वरलाई चिन्दछु भने घमण्ड गर्नु पऱ्यो, परमेश्वरको क्रुसमा घमण्ड गर्नु पऱ्यो, त्यो कुरा तपाईँले जान्नुभएको छ। अनि परमेश्वरबाट खराबी कुराबाट परीक्षा आउँदैन, परमेश्वरले कसैलाई पनि परीक्षा गर्नुहुन्न। यदि हामी परीक्षामा पऱ्यौँ भने पहिलो कोरिन्थी 10:13 भन्दछ कि परमेश्वरले उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई सहन सक्ने शक्ति दिनुहुन्छ र उहाँले हामीलाई उम्काएर छोड्नुहुन्छ। अनि हरेक असल वरदान अनि सिद्ध दान चाहिँ स्वर्गबाट आउँछ, त्यो ज्योतिको पिताबाट आउँछ। अनि त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, दान र वरदानलाई दुरुपयोग गर्नु भएन, दान र वरदानलाई सुव्यवस्थित तरिकाले चलाउनु पऱ्यो, दान र वरदान हामी किन्न सक्दैनौँ, बेच्न सक्दैनौँ, यसमा हामी होसियार हुनु पऱ्यो। अनि हामी त्यो अगोटे फलहरू हो, मैले सारांशमा सबै भनिदिएको छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई एकदम शेष गर्नेछौँ। म पनि एकदम आनन्दित भएको छु यो वचनबाट, अनि म एकदम धेरै खुसी भएको छु, म भएको दुःख अनि कष्टहरू आज ख्रिस्टले उठाइरहनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। येशु प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँले आज असल वचन हाम्रो माझमा राख्नुभयो, हामीलाई सिकाउनु भयो। प्रभु हामी प्रार्थना गर्छौँ, कति तपाईँको छोराछोरी वचन सिकेका छैनन् भने उहाँले सिक्न सकेको होस्, कतिले सेयर गर्छन्, कतिले लाइक कमेन्ट गर्छन्, यो वचनबाट अरू पनि प्रभु फलहरू फलेको होस् भने प्रार्थना गर्छौँ। मरेको आत्माहरू छन् क्रिस्टको नाममा आउन सकेको छन् प्रार्थना गर्छौँ। सैतान अन्धकारको शक्ति लुसिफरको आत्माले बचन नखोज्न सकेको होस्, तपाईँको छोराछोरीको जीवन परिवर्तन भएको होस् भने प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्तेन आशिष क्रिस्ट येशू प्रभु हजुरको नाममा आमेन। तपाईँहरू सबैजनालाई फेरि पनि म धन्यवाद तोक्न चाहन्छु, जय मसीह भन्न चाहन्छु। तपाईँले यति बेरसम्म लाइभ हेरिदिनु भयो एकदम धैर्यताको साथमा, अनि तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्, परमेश्वरको अनुग्रहमा राख्नुभएको होस्, परमेश्वरको निगामा राख्नुभएको होस्, परमेश्वरले सुस्वास्थ्यमा राख्नुभएको होस्। मैले बोल्दामा कुनै भुल अनि गल्ती त्रुटि भएमा म क्षमा याचना माग्दछु, म क्षमा प्राप्ति छु। मैले बोल्दामा कुनै घमण्ड आयो होला, कुनै रिसका कुराहरू आयो होला, आफ्नै भाइ आफ्नै छोरा सम्झेर क्रिस्टको नाममा माफ गर्नुहोला, मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। घाँटीमा कुनै पनि समस्याहरू नआएकोस्, ठुलो स्वरले चिच्याउँदा पनि त्यहाँ कुनै समस्याहरू नआएकोस् भनेर प्रार्थना गरिदिनु होला। एकदम स्वर सुकेर एकदम गाह्रो हुन्छ, पीडा हुन्छ, त्यही कारण गर्दा प्रार्थना गर्न नभुल्नुहोला। अब म पनि यहाँ त छुटेर जानेछौँ, फेरि पनि अर्कोचोटि समय भएमा यस्तै परमेश्वरको महिमा हुने, परमेश्वरको राज्य खडा हुने वचन ल्याउन सकौँ पदैपद गरेर भनेर म तपाईँहरूलाई यही अन्तिम कुरा भनेर बिदा लिन चाहन्छु। हस्त, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैजनालाई जय मसीह।